धादिङ जिल्लाको उत्तरी भेगमा सेमजोङ वाइबर राजाको डब्जोङ दरबारले बेग्लै किसिमको ऐतिहासिक बोकेको छ। यो डब्जोङ दरबारको निर्माण विक्रम सम्वत 400-500 राजा तगुरा र रानी सिलङमोको पालामा निर्माण गरेको प्रमाण यहाँको शिलेखहरूबाट थाहा हुन्छ। जनावरहरू मारेपछि सबै राजा प्रजाहरू भेटेर रमाइलो गर्थ्यो। साथीहरू, एक दिनको कुरा हो, राजा रानी चाहिँ दरबारको पश्चिमको जङ्गलतिर शिकार खेल्न जाँदा राजाले चाहिँ धादिङको सलेन्टारको फाँटमा चरिगाईहरू हुल देखेछ है। त्यहाँ शक्तिशाली बाणलाई केन्द्रित गरेर होइन ती गाई गोरुहरूले प्रहार गर्दाखेरि त्यहाँ गाई मरेछ। त्यसरी चाहिँ राजाले गाईलाई प्रहार गरेर त्यहाँको गाई मार्दाखेरि चाहिँ राजा रानीलाई केस परेछ र अदालतसम्म नै पुगेछ है। यस्तै कुराहरू चाहिँ मैले धेरै कुराहरू बुझेको थिएन र मैले चाहिँ एउटा बाजेसँग भेट गरेर बाजेसँग केही बाजेले जानेको कुराहरू मैले चाहिँ सोधपुछ गर्दाखेरि बाजेले चाहिँ यस्तो भन्नुभएको छ है। साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फोटो ठग्ने दलित छु, छुचे पुचे म यी ममसिलिङ हो। फोटो ठग्ने वैवराजा मेमे त्यो अनि वैवराजा कहिले मरेको नि त्यहाँ? उहिलेकै हो, त्यो त्यस्तो भइरहेको उहाँ राख्यो। मेमेहरूले भेट्नु भएन? कहाँ फेर्छ, मैले पनि अर्थ राख्ने मात्रै हो नि। त्यहाँ के दरबार थियो त्यहाँ मेमे? दरबार पनि छ, अब उहाँ दरबार थियो नि, दरबार थियो। अब झिएर उहाँ बाटो त त्यहाँसम्म पुगेर फेरि अर्को बनाएको थियो। के मेमे त्यो त्यहाँ तिर राजाले तिर खेल्छ भन्छन्, त्यहाँ के लडाइँ भयो र वाइब राजाहरू? वाइब राजा लडाइँ भएको त उहाँ म सलेमटारमा ऊ गरेर चिरपट र ओम्बना प्लङमा ती नफेरेको रहेछ। अर्को सबै त्यो अर्कोले भेरे भेरेर काटेर फालेको रहेछ। ए, वाइब राजालाई? अँ, वाइब राजा छोराहरू, ए छोरा दुईजना नभेरे नभेरेको दुईजनालेको उहाँ फेरि राखेको मङ्सिलिङ। मङ्सिलिङ भन्ने त त्यो तिर खेल्छ हो नि, तिर खेल्ने, तिर खेल्ने, तिर खेल्ने त अब न गलेप भन्छ नि, गलेपमा चाहिँ त्यो तिर चाहिँ गाई भैँसीहरू त कस्तो मन्त्र रहेछ, कस्तो मन्त्र रहेछ त्यो यसको गलेमा हालेर ल्याउँछ। त्यसो भएर भनेर उहाँ अर्कोले चाहिँ अब मिल्छ भनेर मिलेर भनेर आएको त सबै खुकुरीले काटेर फालिदिएको रहेछ। दुईजना नफेरेको रहेछ। कसलाई काटेर फालिदिएको छ? कसले फाल्यो? काटेर फालेको चाहिँ कसले? सलेमटारको मान्छेहरूलाई, ए झक्न भएर त्यो याबिङ खोला भन्छ नि, त्यो याबिङ खोलामा फालेको रहेछ। फेरि त्यो त कस्तो छ भने त्यो सिलिङमा त कस्तो छ, कस्तो कस्तो गाई गोरु त तिरेर हान्छ, यो झोलामा हालेर ल्याउनु अरे राजाले, कसो मन्त्र छ त्यो ममसिलिङ राजाको आइमा है? ए, राजाको रानीले, रानीले तिर हानेर ल्याउँछ, ल्याउँछ। त्यसो भएर झक्र भएको हो, त्यसो भएर फोटो चङ्ग्रा चाहिँ अलिक थियो भनेर उहाँको दुईजना चाहिँ अहिले त्यहाँ दरबारै बनेको थियो नि, राजानाक राजा रानीको त्यो मामफिलिङ हो त राजा हो नि। त्यसको मेमेको मेमेको मेमेहरूले भेट्नुभयो त्यो राजा? कहाँ फेर्छ, मैले पनि अर्कोले भनेर राखेको पनि, ए कहाँ फेर्छ होइन मेमे त, मेमेले त कहाँ फेर्छ, उहिलेकै हो, उहिलेकै हो, उहिलेकै हो। राजाको त्यहाँ के पाउँछ अब? तपाईँ जानुभयो कि नै त्यहाँ त्यो डपचङमा? ए, कोही कोहीले त तेल ल्याउनै हुँदैन, त्यसले भने दिन मान्छे खसेर हाल हालिदिनु नि।
डक्टरमा त केही ल्याउनु हुँदैन, त्यहाँ खुकुराहरू छ, तरवलाहरू सत्तम उपत्य छ, त्यहाँ दरबारै दियो। अहिले चाहिँ दरबारमा त फेरि हिजो अस्ति बनाइदिएन। अहिले त दरबार पनि भत्किएको रहेछ, दरबार छैन त है? भर्खे भत्किएको, अर्कोले भत्किएर के चाहिँ गरेको होला, कहिले कहिले उहिलेको मान्छे ढुङ्गामा सबै खोइ खोइ लेखेर राखेको छ। फेरि के लेखेको मेमे थियो ढुङ्गामा? उहिलेको अर्थहरू लेखेको थियो, त्यो ल्याउनै हुँदैन यहाँ, ल्याउने भने ऊ हुन्छ के हुन्छ लिएर आयो आफूले पिर्छ नि, त्यसो छ त्यसो भएर अहिले त सबभन्दा यो यति जिब्लो वा किसिमको मान्छे डप्चङ भन्ने रहेछ नि, थाहा छ वा अलिक चु भन्छ वा अलिक डाँडा छ। त्यसो पनि कसो छ र त्यहाँ पनि उनीहरू त उपत्री मन्त्री भाँडवाहरू केही भ्या छोकर गऱ्यो भने माग्छ अरे, त्यहाँ धुप चढाइदियो भने त सबै चलक्क खर्कन्टाहरू सबै दिन्छ अरे उहाँ आलुचुमा पनि दिन्छ अरे। मेरो के चुरो बारेर चुरा अलि नमाजेर दिएर फेरि त्यसरी नदिए होला दिए बेसिन फेरि त दिँदिनँ, त्यस्तो छ त्यस्तो। अहिले जुरो चाहिँ कसले पारेको मेमे त्यहाँ? जुरो कसले पारेको? जुरो कता? त्यही माथि माथि होइन वा अलिचु माथि हो, अलिचु भने ऊ त्यहाँ डाँडा छ नि, पानी पोखरी भएको त्यहाँ वा क्याउराको उतको डाँडा छ नि, ठुलो डाँडा त्यसमा त्यसमा त सर्तमै दिन्छ, भ्या छोकर गऱ्यो भन्ने हाम्रो जल व्रत गऱ्यो भन्ने भाँडो दिन्छ अरे। त्यसो भए मेमेले डप्चङ दरबारको भेट्नु भएन राजाहरू? राजा त कहाँ भेट्छ, राजा त उहिलेको राजा पनि कहिले कहिले तपाईँहरू त सानो होला न मेमे, त्यो राजा हुने बेलामा सानो होला तपाईँहरू त सानो सानो पनि होइन, कता कता मैले पनि फेरि बाजाहरूले भेट्यो होला तपाईँको बाजाहरू बेरेर भनिदिएकोमा त्यो तपाईँको बाजेले त भेटेको हो? बाजेले भेटेको अरे। साथीहरू, एकजना बाजेले हामीलाई चाहिँ वाइबर राजाको बारेमा सोद्धाखेरि उहाँले जानेको कुराहरू उहाँले भन्नुभयो होइन, उहाँले पनि अलिकति भन्न नसक्नु हुँदो रहेछ किनभने अब बुढेसकाले छोयो नि त बिचरा। वाइबर राजाले तिर हान्ने ठाउँ है यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अनि यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो सलेन्टार यो पर, यहाँबाट राजाले तिर हानेपछि त्यहाँको गाईहरू त्यहाँ भएको गाईहरू मर्थ्यो अरे कि मार्थ्यो अरे कि, तपाईँले देख्न सक्नुहुन्छ है यो के लेखेको थाहा भएन है, जसलाई थाहा होला कमेन्ट गर्नु, यो कमेन्ट गर्नु त गाइस के लेखेको भनेर, के लेखेको यो चाहिँ पहिला जमानामा लेखेको है, ओम माने पेमिङ त होइन नि अन्त त्यस्तै लाग्छ है। ड्रोन छैन त्यस कारणले गर्दाखेरि चाहिँ हामीले ड्रोनले गर्न पाएन, माफ गर्नुहोला। यदि तपाईँहरूले हामीले सब्सक्राइब बढाउनुहुन्छ, भ्युज धेरै जाने गरी तपाईँहरूले सेयर गर्नुहुन्छ भने अवश्य हामी ड्रोन लिएर चाहिँ डप्चङ दरबारदेखि लिएर सबै भिडियोहरूमा हामी ड्रोन युज गर्छौँ कि, तर त्यसको लागि तपाईँहरूले एक सेयर फुल वाच गर्नुपर्ने हुन्छ नि त गाइस, होइन र? हो, हामी डप्चङ गाउँपालिकामा छिरेपछि एकचोटि डप्चङ दरबारमा घुम्नै पर्ने क्षेत्र यही हो, यस तपाईँहरू पनि अवश्य आउनुहोला है त डप्चङ दरबार घुम्नको लागि है। फाइनली गाइस होइन, हामीले चाहिँ तपाईँहरूलाई आज डप्चङ दरबार जुन टिकटुङबाट आउँदै गरेको दृश्यहरू हामीले तपाईँहरूलाई देखायौँ, हामीले बाटोमा जति मजाक गऱ्यौँ, जति रमाइलो तपाईँहरूलाई चाहिँ रमाइलो गर्नको लागि चाहिँ हामीले टङ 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 रमाइलो गराएको थियौँ होइन, माइन्ड नगर्नु होला, हामी चाहिँ इन्टरटेनमेन्ट पनि दिन्छौँ र विभिन्न ठाउँको दृश्यहरू पनि तपाईँहरूलाई देखाउँछु है। ल भन्नुहोस् त उमेश सर, तपाईँलाई कस्तो लाग्यो आज? एकदम रमाइलो लाग्यो मलाई आज यो ठाउँमा, धेरै वर्षपछि आएको, पहिले बच्चामा आएको थियो सानोमा जब धेरै, अनि हिजो आफ्नो हजुरबाजेसँग पनि भेट्यो, अनि हाम्रो बिटु दाईसँग पनि भेट्यो धेरै वर्षपछि, पहिला भेटेको थियो त्यसपछि भेटेको छैन धेरै, एक वर्ष भयो होला, एक दुई वर्ष, अनि उहाँले दुई वर्ष भयो उहाँले भने घुम्न आउनु पऱ्यो गाउँमा, मलाई आउनु ऐतिहासिक ठाउँ छ डप्चङदर आउनु, मलाई पनि थाहा थिएन, हजुरबाजेसँग सोधेको थियो अनि आएको यहाँ घुम्ने, अनि तपाईँले देख्नुभयो होला हाम्रो भिडियोमा,
दरबार यो भयो यहाँ तल टिकडुङ चौधर सेमजोङ अनि यो केसेलले सेमजोङ चौतार टिकडुङ गैरा भोक्टनी भयो कुगा भयो अनि धादिङको यो सेल्ले भयो कडुन्जे अनि यो यो के नाम यो पोखरी टाक्सर पोखरी टाक्सर पोखरी यदि इत्यादि जुन ठाउँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ पक्कै पनि यो भिडियो तपाईँहरूकै गाउँठाउँको लागि विकास गर्नको लागि ठाउँ हामीले जुन तपाईँहरूकै पर्यटकीय ठाउँ बनाउनको लागि हामीले ब्लग्स बनाएको हो होइन हाम्रो इच्छा पनि त्यही हो खास गरी यहाँसम्म आउने स्रोत चाहिँ हाम्रो उमेश गुरुङ सरले चाहिँ हामीलाई मलाई यानि कि मलाई हेल्प गर्नुभयो तपाईँहरूलाई सम्म यो ठाउँसम्म भिडियो हेर्नको लागि चाहिँ उहाँले सहयोग गरेर मात्रै यो स्थानमा आइपुगे होइन उहाँ नभएको भए हामीले सायद भिडियो बनाउन मौका पाउँदैन थियो होला उहाँलाई एकदम मुरी धन्यवाद मेरो तर्फबाट जुन यो एरियामा आउँदाखेरि चाहिँ उहाँले एकदम ठुलो हेल्प गर्नुभएको छ होइन उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मेरा भ्युअर्स साथीहरूलाई मलाई बिट्टु भाइ भनेर माया गर्ने साथीहरूले एकदम धेरै धेरै धन्यवाद उहाँहरूलाई किनभने उहाँहरूले गर्दाखेरि म यतिसम्म आइपुगेको छु यतिसम्म सब्सक्राइब बटुलेको छ यतिसम्म मेरो च्यानल ग्रो भएको छ तपाईँहरूकै हातमा छ मलाई साथ दिने नदिने लगायत मैले धेरै कुराहरू बकबक गरेर होइन साथीहरू होइन म धेरै फेरि बोल्ने मान्छे हो होइन रमाइलो गर्ने बोल्ने मान्छे हो लगायत होइन अब तपाईँलाई जे जस्तो लाग्छ है त्यस्तै कमेन्ट गर्नु होला हामी फेरि पनि भेट्नेछौँ अहिलेको लागि बाई बाई टाटा बाई बाई बाई।